मल्ली निर्वाचन क्षेत्रबाट सिक्किम रिपब्लिकन पार्टीका क्यान्डिडेट बलबीर तामाङ हुनुहुन्छ र उहाँ अब नोमिनेसन फाइल गर्न जान लागिरहनु भएको छ. तपाईँलाई स्वागत छ है. अनि तपाईँको जुन पार्टी छ है, तपाईँको पार्टीले पनि क्यान्डिडेट धेरै समष्टिमा फ्याँकेको छ नि है. मल्ली निर्वाचन क्षेत्रलाई लिएर तपाईँले कुन मुद्दालाई लिएर पब्लिकको सामु जानुहुन्छ? यहाँलाई विदित भएको कुरा हो कि सिक्किममा जागरण शिविरहरू धेरै चरण हामीले लगाइसकेका छौँ र यस्तो ठुल्ठुलो जनसभा मात्रै गर्न हामीले एउटा समय पाइरहेका थिएनौँ र त्यो पनि अब निकट भविष्यमा हुनेछ. तर हामीलाई आत्मविश्वास छ कि सिक्किमको माटोमा जन्म लिएको जति पनि राजनैतिक दलहरू आजसम्म छ मैदानमा छ भनेदेखिलाई मुद्दाको आधारमा इस्युजको आधारमा हो भनेदेखिलाई एउटै मात्रै सिक्किमीलाई एक बनाउने, सिक्किममा सदैव शान्ति कायम गर्ने, सद्भावना कायम गर्ने पार्टी भनेको एउटै मात्रै पार्टी, त्यो चाहिँ सिक्किम रिपब्लिकन पार्टी हो. कसरी भन्न सक्छौँ भनेदेखिलाई जहाँ पनि प्रजातान्त्रिक व्यवस्था कायम भएको हुन्छ भनेदेखिलाई त्यहाँ प्रजातान्त्रिक व्यवस्थाको एउटै मात्रै आधार हामीलाई लाग्छ इक्वालिटी एन्ड जस्टिस. यहाँ इक्वल राइट्स छैन, पक्षपात भेदभाव, राजशासनको पक्षपाती भेदभावकारी सामन्ती शासन कानुनहरू यथावत रूपमा अहिले पनि चलिरहेको अवस्था छ र ती कुराहरू सबै जनता माझमा समान हुनुपर्छ र सबै जनताको समान अधिकार, समान सुरक्षा हुनुपर्छ भनेर समानुपातिक एउटा ढङ्गमा सबैको सुरक्षा भएको हुनुपर्छ. अधिकारको हेर्नुहोस्, इक्वल राइट्सको कुरा गर्नुहुँदैछ नि तपाईँले. विशेष कुन चिजमा चाहिँ तपाईँलाई लाग्छ कि इक्वालिटी छैन? विशेष गरेर सबैभन्दा ठुलो राइट, ठुलो अधिकार नै राजनैतिक अधिकार. राजनैतिक अधिकारमा पनि आज पक्षपात र भेदभाव भइरहेको हो. जस्तै सिट आरक्षणलाई हेर्नु भनेदेखिलाई अहिलेसम्म लिम्बू तामाङ समुदायले आफ्नो जनजातिको मान्यता प्राप्त भए पश्चात पनि सिट आरक्षण पाउन सकेको छैन. जुन कुरो पाउन नसकेको कारण एसआरपी मात्रै यस्तो पार्टी हो, स्पष्ट अडान राखेर यो कारण पाउन सकेको छैन. कुनै जाति समुदायलाई डबलभन्दा ज्यादा आरक्षण दिएको हुनाले गर्दाखेरि कुनै जाति समुदाय अहिलेसम्म डिप्राइभ हुनु परेको, वञ्चित हुनु परेको अवस्था छ. तर यो गाँठो कसैले, यो समस्याको गाँठो कसैले अहिलेसम्म खोल्न सकेको छैन. सिर्फ एउटै मात्र पार्टी छ, सिक्किम रिपब्लिकन पार्टी. यो पार्टीमा खोल, अनि यदि लिम्बू तामाङको सिट आरक्षण हुन्छ भने हामीलाई आत्मविश्वास छ र हाई पावर कमिटी गठन गरी वर्तमान सरकारले पनि, एसडिएफ सरकारले पनि प्रपोजल नपठाएको भने 40 जुन कुरो यहाँलाई पनि थाहा छ फर्मुला, त्यो फर्मुला यदि प्रजातान्त्रिक, पूर्ण गणतान्त्रिक र समानताको औसतमा आधारमा थियो भनेदेखिलाई भारत सरकारले एकै महिनामा पास गरेर सिक्किममा लिम्बू तामाङको सिट आरक्षण भइसकेको हुन्थ्यो. तर त्यो समानुपातिक थिएन, अगणतान्त्रिक थियो, प्रजातान्त्रिक थिएन. त्यसले गर्दाखेरि भारत सरकारले मान्यता दिएन, जसले गर्दाखेरि अहिलेसम्म यहाँ लिम्बू तामाङले सिट आरक्षण पाउन सकेको छन्. र यो कुरा यसरी खोल्न भनेको कुनै पार्टीले सकेको छैन, एउटै मात्रै पार्टी छ, सिक्किम रिपब्लिकन पार्टी. अनि यदि यही पार्टी सत्तामा आए भने मात्र हामीलाई विश्वास छ कि सिक्किममा सधैँभरि शान्ति, सुरक्षा, सद्भावना, सबैको सुरक्षा बराबरी भएर असली शान्ति हुन्छ. र शान्ति पनि दुई किसिमको हुँदो रहेछ हाम्रो अनुभवमा. एकपट्टि अन्याय सहँदाखेरि पनि शान्ति हुन्छ, अन्याय नबुझ्दा पनि शान्ति हुन्छ, तर पूर्ण रूपले न्याय पाउँदा पनि शान्ति भएको हुन्छ. तर सिक्किममा जहाँसम्म सवाल उठ्छ भने सिक्किमको शान्तिको कुरा गरिन्छ. सिक्किममा चाहिँ कानुन व्यवस्थाले गरेको भेदभाव, अन्याय, अत्याचार, पक्षपातलाई नबुझिकन मात्र यहाँ शान्ति भएको होइन भनेदेखिलाई सिक्किम शान्ति छैन हाम्रो दृष्टिकोणमा.